Now guys, see the magic. So, देख्नु भयो द डिफरेन्सेस. यो डिफरेन्सेस हाम्रो आजको प्रोडक्टको. हेलो एन्ड नमस्ते एभ्रीवन. होप यु गाइज आर फाइन एन्ड वेलकम अर वेलकम ब्याक टु माई युट्युब च्यानल क्रेजी ब्लगर. सो एज यु नो म प्राय मेरो यो युट्युब च्यानलमा चाहिँ मोटो भ्लगिङदेखि लिएर ट्राभल भिडियोजहरू अनि यस्तै यस्तै कुराहरू मात्र लिएर आउने गर्छु. अनि अरू चाहिँ अब के गर्छु भन्दाखेरि रिभ्यू भिडियोजहरू बनाउने गर्छु होइन. सो आज मैले फेरि पनि एउटा भिडियो हेरेर आएको छु अनि मोस्ट अफ द पिपल तपाईँहरूले चाहिँ टाइटल हेरेर चाहिँ बुझिसक्नुभएको होला होइन कि के को बारेमा हो. अनि मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि भनेको थिएँ कि मैले मेरो युट्युब स्टुडियो बनाउनेतिर लागिरहेको छु बिकज द्याट इज माई ड्रिम होइन. हरेक एउटा युट्युबरको सपना हुन्छ कि उसको आफ्नो एउटा युट्युब स्टुडियो होस् अनि त्यो स्टुडियोमा बसेर उसले आफ्नो आइडिया थट्सहरू चाहिँ एउटा क्यामेराको अगाडि आएर उसले सेयर गर्न पाओस्. सो द्याट्स वाइ आई केम हियर विथ दिस न्यू भिडियो. अनि आज चाहिँ मैले तपाईँहरूको लागि तपाईँहरूको सामु चाहिँ एउटा नयाँ प्रडक्ट देखाउन गइरहेको छु. तपाईँहरू मोस्ट अफ द युट्युबर्सहरूले युज गर्ने प्रडक्ट नै हो होइन. सो यो प्रडक्ट चाहिँ म तपाईँहरूलाई किन देखाउन लागेको हो भन्दाखेरि चाहिँ होइन लाइक अब कोही कोहीको चाहिँ बजेट एकदमै लो हुन्छ चिप प्राइसमा होइन. इभन मेरो पनि बजेट लो नै थियो. द्याट्स वाइ मैले यो रिकमेन्ड गर्छु तपाईँहरूलाई पनि होइन. अनि नाउ आई विल इन्ट्रोड्युस यु द्याट प्रडक्ट कि त्यो प्रडक्ट के हो, कस्तो हो, कति प्राइसमा किनेको अनि कहाँबाट किनेको भनेर है. सो तपाईँले त्यसको सिनेमेटिक सर्ट्स त हेर्नुभयो होला होइन. सो नाउ अब ब्याकग्राउन्ड चाहिँ अलिकति कलरमा चाहिँ खासै राम्रो चाहिँ देखिएको छैन होइन. बिकज इट्स नट माई स्टुडियो. मैले जस्ट यसको ट्रायल पिरियडहरू लिइरहेको छु कसरी चाहिँ गर्ने कसरी नगर्ने भनेर होइन. अनि कतिको राम्रो देखिन्छ भनेर एकचोटि जुम गरी हेरौँ है त. ट्राई डु जुम इन. ओके, जुम इन गर्दाखेरि चाहिँ हाम्रो पिक्चर बढ्छ. सो यतिको ठिक छ. ओके, सो म के भन्दै थिएँ भन्दाखेरि राइट नाउ आइ एम इन ट्रायल पिरियड. ट्राई गरिरहेको छु के कस्तो देखिन्छ भनेर लाइट्सहरू. अनि पछाडि आई थिङ्क झ्यारझ्यार झ्यारझ्यार पनि आइरह होला होइन. सो इग्नोर द्याट बिकज यहाँको इलेक्ट्रिसिटी पावर अलिकति खासै राम्रो छैन होइन. अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले सिनेमेटिक सर्ट्स त हेर्नु भयो नि होइन, जुन मैले प्रडक्ट किनेको छु गोडेक्सको सफ्ट बक्स लाइट. सो यसको चाहिँ सिनेमेटिक सर्ट्स हेर्नु भएन. अब म यसको बारेमा भन्छु है. सो यसको अनबक्सिङ त मैले अलरेडी गरिसकेको छु होइन, फेरि रिअनबक्स त गर्न सक्दिनँ है. तर म तपाईँहरूलाई चाहिँ यसको बारेमा चाहिँ भन्न जाँदैछु है. सो आई थिङ्क हातको पोजिसन आएन. लेट्स अगेन डु इट जुम आउट है. ओके, सो अब म यसको हातको मुभमेन्टको साथमा भन्छु. सो तपाईँहरूलाई पनि एकदम रमाइलो लाग्छ है. अझै पनि मिलेन जस्तो छ. वेट. ओके, नाउ इट्स पर्फेक्ट. सो अब कुरा गरौँ यसको लाइटको बारेमा. सो सफ्ट बक्स लाइटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मेनली होइन हाम्रो लाइक लाइटिङमा चाहिँ एकदम इफेक्ट ल्याउँछ क्या. पछाडिको ब्याकग्राउन्ड भन्दा नि बडी चाहिँ यसले चाहिँ अब्जेक्टलाई फोकस गर्छ क्या. अनि अब्जेक्टलाई पनि वान वेमा मात्र वान साइडेड मात्र फोकस गर्छ. इभन एज यु क्यान सी होइन मेरो यो साइड ब्ल्याक ब्ल्याक देखिरह होला होइन. सो यही एउटा सिनेमेटिक लुक्स दिन्छ क्या भिडियोलाई होइन, एकदम राम्रो देखाउँछ होइन. अनि अब यो चाहिँ यो सफ्ट बक्सको कुरा गर्ने हो भने चाहिँ मैले यो सफ्ट बक्स मात्र जुन छ नि 1600 पर्चेस गरेको हो. इन्डियन करेन्सी 1600 होइन. आई डोन्ट नो नेपाली कति भयो, नेपाली कन्भर्ट गरेर पनि म तपाईँलाई यहाँ देखाइदिन्छु है. अनि नाउ अब यसको डिटेलिङ कुरा गरौँ है त. सो सफ्ट बक्स जुन तपाईँहरूले स्क्रिनमा देख्दै हुनुहुन्छ यो भनेको चाहिँ 1600 परेको छ होइन. यो गोडेक्सको 80 cm सफ्ट बक्स हो होइन. अनि त्यसपछि अब अर्को भनेको चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर 4 बल्ब लग्ने एडेप्टर, मतलब बल्ब एडेप्टर छ, मतलब बल्ब होल्डर. सो वेयर यु क्यान प्लग द बल्ब, बल्ब प्लग गरेर चाहिँ सफ्ट बक्सभित्र चाहिँ तपाईँले चाहिँ फिट गर्न सक्नुहुन्छ. नाउ एनदर हेयर, मैले चाहिँ यसको लागि लाइट लाइक अब त्यो बल्ब होल्डरको लागि त्यो स्ट्यान्ड चाहियो नि त. सो यो रह्यो स्ट्यान्ड. सो मैले यो स्ट्यान्ड पनि किनेको छु होइन. अनि यसको प्राइसहरू चाहिँ तपाईँहरूले त्यही स्क्रिनसट्समै हेर्न सक्नुहुन्छ होइन. अनि इफ तपाईँहरूलाई यो प्रडक्ट किन्न छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ गएर एमाजोनको थ्रुबाट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ इफ तपाईँहरू इन्डियामा हुनुहुन्छ भनेदेखि. यदि इन्डियामा हुनुहुन्न, नेपालबाटै किन्न चाहनुहुन्छ भनेदेखि अल्सो नो प्रब्लम, यु क्यान बाई फ्रम नेपाल अल्सो. नेपालबाट पनि चिप प्राइसमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ जहाँसम्म मलाई लाग्छ होइन. मैले चाहिँ इन्डियाबाट किन किनेँ भन्दाखेरि चाहिँ इन्डियामा चाहिँ अलिकति मलाई चाहिँ कम्पेरिङ टु नेपाल अलिकति चिप नै लाग्यो.
त्यही भएर चाहिँ मैले सोचेँ म यहीँबाट किनिहाल्छु भनेर होइन. एन्ड अर्को कुरा गर्ने हो भने नि अर्को कुरा लाइक यसको लाइट्सको लाइक क्वालिटीको कुरा गर्ने हो भने एकदम राम्रो लाग्यो मलाई होइन. इभन रिजनेबल प्राइसमा मैले पाइहालेँ पनि होइन. अनि यसलाई फिक्स गर्न चाहिँ यति खासै गाह्रो पनि छैन क्या. यसलाई लाइक अब हुन्छ नि कति मान्छेहरूले सोचिरह होला एकदमै गाह्रो यताउति, यो यति सजिलो छ. इभन मलाई पनि सुरु सुरुमा चाहिँ मैले पनि रिभ्यू भिडियोहरू हेरेको थिएँ क्या, यसलाई कसरी फिक्स गर्ने कसरी फिक्स नगर्ने भनेर होइन. मलाई पनि थाहा थिएन होइन, तर मैले जब भिडियो हेरेँ नि आई वाज लाइक प्रिटी सरप्राइज के यति सजिलो हुन्छ र यसलाई फिक्स गर्नलाई. केही पनि थिएन क्या, छाता थियो खोल्यो, त्यसपछि बल्ब एडप्टर लगायो, तलबाट लाइट हाल्यो, अनि माथि फिलिप्सको तपाईँले चाहिँ बल्बहरू चारवटा अब कतिवटा एडप्टरवाला तपाईँले लाइटको लागि त्यो सकेट युज गर्नुहुन्छ त्यही हिसाबले तपाईँले सकेट युज गर्यो अनि त्यसपछि बल्ब फिट गर्यो लाइट अन गर्यो सक्यो के. इट्स लाइक अ प्रिटी इजी के, खासै गाह्रो पनि छैन होइन, तपाईँहरूलाई पनि गाह्रो लाग्दैन. अनि इफ तपाईँहरूलाई इफ तपाईँहरूले भन्नुहुन्छ भने म यसको एसेम्बल भिडियो पनि बनाइदिन्छु. सो बस यति नै थियो, खासै केही पनि थिएन. यसमा मैले अरू पनि केही सामानहरू किनेको भिडियोहरू पनि छ अनि त्यो पनि म तपाईँहरूलाई लाइक सामान किनिसकेको छ, म तपाईँलाई त्यसको बारेमा पनि देखाउँछु. सो विथ दिस नोट आई वुड लाइक टु इन माई भिडियो हेयर. हिन्जेलसम्मको लागि म पनि बिदा लिन चाहन्छु. हस् त, जय नेपाल, बाई बाई.